हेलो एभ्रिवान, नमस्कार। आज चाहिँ मैले हजुरहरूको लागि एकदमै स्पेशल मटन पक्कुको भिडियो लिएर आएकी छु। पक्कुलाई मिठो कसरी बनाउने भनेर हजुरहरूले यो भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है। एकदमै सजिलो तरिकाले घरमा एकदमै मिठो पक्कु बनाएर खान सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ सुरु गरौँ। सबैभन्दा पहिला मसला तयार गरौँ। मसलामा मैले जिरा राखेँ, धनिया राखेँ, त्यसपछि मरिच राखेँ, अनि ल्वाङ सुकमेल, त्यसपछि दालचिनी, रातो खुर्सानी आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यसपछि अब म यसलाई एकैछिन हल्का रातो हुने गरी भुट्दैछु। हजुरहरूको मासु मिठो बनाउनलाई चाहिँ मसला नै सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। मसलाले नै मासुलाई मिठो बनाउने हो। यसलाई एकैछिन भुटिसकेपछि अब म यसलाई ग्राइन्ड गर्छु। ग्राइन्ड गरिसकेपछि अब मैले मासुलाई तयार गर्दैछु। मासु मैले 1 केजी जति लिएको छु। त्यसमा मैले अघि ग्राइन्ड गरेर राखेको मसला राखेँ। त्यसपछि बेसार राखेँ, नुन राखेँ, त्यसपछि धुलो खुर्सानी राखेँ। नुन र धुलो खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। त्यसपछि तोरीको तेल राखेँ मैले। 4-5 चम्चा तोरीको तेल राखिसकेपछि अब मैले यसमा अदुवा लसुनको पेस्ट राखेँ। अब यसलाई मैले मजाले मोल्दैछु। मासु मोल्दाखेरि चाहिँ हजुरहरूले मसला सबैतिर पर्ने गरेर एकदम मजासँगले मोल्नुपर्छ। पक्कु बनाउनको लागि चाहिँ हजुरहरूले हड्डी भएको र नभएको दुईटै मासु युज गर्न सक्नुहुन्छ। यसरी मोलिसकेपछि अब म यसलाई छोपेर राख्छु। हजुरहरूले मासुलाई म्यारिनेट गरेर राख्दाखेरि चाहिँ रातभरि राख्नुभयो भने अझै राम्रोसँग बन्छ पक्कु। होइन भने 4-5 घन्टा चाहिँ यसरी छोपेर राखिदिनु होला। यसरी मासुलाई मसलाहरू मोलेर छोपेर राख्दाखेरि चाहिँ मासुमा एकदम राम्रोसँग मसलाहरू पस्छ र मासु एकदमै मिठो बन्छ अनि नरम पनि हुन्छ मासु। अब मैले एउटा भाँडामा तेल राखेँ, 2 चम्चा 3 चम्चा जति। त्यसपछि मैले खुर्सानी, दालचिनी, ल्वाङ सुकमेल र तेजपत्ता राखेँ। त्यसपछि अब म यसमा मासु राख्दैछु। पक्कु बनाउँदाखेरि चाहिँ हजुरहरूले ठुलो ग्यासमा नबनाउनु होला, ठिक्कको ग्यासमा बनाउनु होला। बिस्तारै पाकेको मिठो हुन्छ पक्कु। मासुलाई एकचोटि मजासँग चलाइसकेपछि अब म यसलाई छोप्छु। 10 मिनट जति छोपेर पकाउँछु म। मासुबाट हल्का पानी निस्किन्छ, त्यो भएको भएर मैले 10 मिनटसम्म चाहिँ खोलिनँ। अब मैले खोलेर हेर्दैछु, हल्का पानी निस्किन थालेको छ। अब एकचोटि चलाउँछु म यसलाई। एकचोटि चलाइसकेपछि फेरि अब म यसलाई छोपिदिन्छु। छोपिसकेपछि फेरि अब मैले 5 मिनट जति पछि मात्र खोल्छु। हल्का तेल निस्किन थालेको छ। अब यसलाई मजाले चलाउँछु एकछिन। पक्कु बनाउँदाखेरि चाहिँ हजुरहरूले अलि टाइम लगाएर सानो ग्यासमा बनाउनु पर्ने हुन्छ। अब फेरि म यसलाई छोप्दैछु। सानो आगोमा छोपी छोपी नै पकाउने हो पक्कु। 4-5 मिनट छोप्दै निकाल्दै एकछिन चलाउँदै गर्नुपर्छ त्यसपछि। अब चाहिँ हल्का पाक्न लागेको जस्तो हुन लागेको छ। अब एकछिन चलाइसकेपछि फेरि म यसलाई छोपिदिन्छु। पक्कुलाई चाहिँ हामीले आधी घन्टादेखि 45 मिनटसम्म सानो ग्यासमा बिस्तारै छोपी छोपी पकाउनुपर्छ। यसरी बनाएको पक्कु चाहिँ हजुरहरूले अलि लामो टाइमसम्म स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। यसरी तेल निस्किन थालेपछि चाहिँ मासुबाट अब पक्कु चाहिँ पाक्न लाग्यो भन्ने कुरा थाहा हुन्छ हामीलाई। अब चाहिँ लास्टमा फेरि मैले एकैछिन छोपिदिन्छु 5 मिनट जति सानो ग्यासमा। अब लगभग रेडी भयो है हाम्रो पक्कु। हेर्नुहोस् है कस्तो बनेको छ।
एकदमै स्वादिलो हुन्छ यसरी बनाएको पक्कु। पक्कुलाई मिठो बनाउनको लागि चाहिँ हजुरहरूले मसला मोलेर मासुमा छोडिदिनु भयो, जति धेरै टाइम छोडिदिनु भयो त्यति नै एकदम मिठो बन्छ पक्कु। अहिलेसम्म हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा।